कम्पाउन्ड फर्ममा आयो भने के गर्नुपर्छ भनेर त थाहा छ होला नि हैन सर कम्पाउन्ड फर्ममा आयो नि ल क्वेशन यो अगाडिको एकचोटि हेर है ठीक छ ल 300 फ्याक्टोरियल इन प्लस के त 6415 इन्टु के त 125 को पावर के त 10 छ ठीक छ यो क्वेशन देखिरहेछ नि हैन देखिरहेछ सर यो भनेको तिम्रो यो त कम्पाउन्ड टाइपको क्वेशन भयो कि भएन भयो नि हैन भनेपछि अब यसलाई सल्भ गर्नको लागि चाहिँ तिमीले के गर्न सक्छौ त यो अगाडिको यो 300 को पार्ट छ नि ठीक छ यो 300 को पार्टलाई चाहिँ हामीले सुरुमा अगाडि गरेथ्यौं नि नम्बर अफ जेरोज पत्ता लगाउनलाई त्यो तरिकाले लगाउने अनि यो सेकेन्ड वाला जुन पार्ट छ नि यो चाहिँ भने के त भर्खरै हामीले गरेथ्यौं नि हो त्यो स्टाइलमा गर्ने ठीक छ भनेपछि अब यसमा चाहिँ के गर्नु पर्यो त तिम्रो यो दुईटा नम्बर त कम्पाउन्ड गर्दाखेरि त धेरै ठुलो नम्बर हो भनेपछि 300 फ्याक्टोरियललाई तिमीले रेन्जको हिसाबले गर्न थाले भने त धेरै टाइम लाग्छ नि त हैन त्यही भएर यसको कम्पाउन्ड टाइपको क्वेशनमा चाहिँ तिमीले के गर भन्दाखेरि चाहिँ यो 300 फ्याक्टोरियललाई चाहिँ के त सर्टकट ट्रिक लगाएर के त अगाडि त्यो 3 लाइनको जुन हाम्रो डायलग छ नि त्यो चाहिँ लेख्न नबिर्स है कुनै पनि नम्बरलाई 10 ले मल्टिप्लाई गर्यो भने लास्टमा अभियसली 0 आउँछ र 10 को प्राइम फ्याक्टराइजेसन भनेको 2 * 5 हो त्यही भएर हामीले 5 चाहिँ काउन्ट गर्नुपर्छ भनेर अगाडि चाहिँ नम्बर चाहिँ लेख त्यो डायलग चाहिँ लेख अनि त्यसपछि फर फर्स्ट के त नम्बर भन हैन त्यसपछि 300 फ्याक्टोरियलको चाहिँ नम्बर अफ जेरोज पत्ता लगाऊ ठीक छ त्यो कसरी भन्दाखेरि सर्टकट ट्रिक लगाएर हुन्छ 300 लाई चाहिँ के गर 5 ले डिभाइड गरेको गर र लास्टमा जति आउँछ त्यो नम्बरलाई सम गर ठीक छ अनि यतापटि पछाडीको नम्बरलाई चाहिँ भर्खरै हामीले के त एक्सपोनेन्ट तरिकाले सल्भ गर्थ्यौं नि हो यसरी नै के त सल्भ गर्ने कोसिस गर्ने ठीक छ र अर्को कुरा आए फेरि यसमा आयो अब तिम्रो यस्तो कम्पाउन्ड आयो भने तीनटा चाहिँ के त तिम्रो डिफरेन्ट के त एक्सप्रेसनहरु आउन सक्छ है फर्स्टमा भने के त तिम्रो यदि प्लस माइनस भएको हुन सक्छ हैन अथवा के त डिभिजन भएको हुन सक्छ या मल्टिप्लिकेसन भएको हुन सक्छ है ठीक छ ल त्यसमा चाहिँ अब म तिमीहरुलाई क्लासमा पनि भने थिए फेरि पनि भनौँला हैन यदि त्यो दुईटा नम्बरको बीचमा चाहिँ तिम्रो प्लस आछ भने चाहिँ नम्बर अफ जेरोज कति हुन्छ त जुन चाहिँ सानो छ त्यही हो जुन चाहिँ नम्बरको पछाडी चाहिँ जुन चाहिँ सानो नम्बरको पछाडी के त 0 छ मतलब थोरै 0 भएको जुन छ त्यति नै के हो त तिम्रो नम्बर अफ जेरोज हुन्छ हैन प्लस भयो या माइनस भयो भने हैन यो कुरा त थाहा छ नि है भनेपछि के त ओके प्लस या माइनस भयो भने सानो खालको नम्बरको पछाडी 0 कतिवटा छ त्यति नम्बर अफ जेरोज भनेर आफूले लिने के अनि मल्टिप्लिकेसन भयो भने चाहिँ के हुन्छ त एड हुन्छ मल्टिप्लिकेसन भयो भने प्लस हुन्छ हो मल्टिप्लिकेसन भयो भने के त अगाडिको नम्बरको टोटल नम्बर अफ जेरोज र सेकेन्ड नम्बरको टोटल नम्बर अफ जेरोज चाहिँ के त एड गर्दिने ठीक छ अनि डिभिजन भयो भने चाहिँ माइनस हुन्छ हो डिभिजन भयो भने ठुलो नम्बरको नम्बर अफ जेरोज माइनस के त सानो नम्बरको नम्बर अफ जेरोज के त घटाइदिने अनि त्यतिवटा नम्बर अफ जेरोज आउँछ भनेपछि तिम्रो यहाँ प्लस छ भनेपछि अगाडिको र पछाडीकोमा चाहिँ क्याल्कुलेसन गर्ने जुन चाहिँ सानो चाहिँ नम्बर अफ जेरोज आउँछ त्यति नै आन्सर हुन्छ हैन सर त 300 को निकालेपछि यतापटि कसरी गर्ने फेरि भन्नु एकबारले यो पछाडीको नम्बर चाहिँ के त हामीले भर्खरै गरेथ्यौं हैन यो चाहिँ एक्सपोनेन्ट टाइपको छ कि छैन एक्सपोनेन्ट टाइपको छ नि त भन्छ तिमीले यसलाई के त प्राइम फ्याक्टराइजेसन गरेर तिमीले 5 को पावरमा या के त 2 को पावरमा लिएर आउने कोसिस गर के किनकि 2 र 5 मल्टिप्लाई गर्दाखेरि के हुन्छ त के हुन्छ तिम्रो नम्बर अफ के त 10 आउँछ अनि 10 को पावर भने के हो त नम्बर अफ जेरोज हुन्छ त्यो पछाडीलाई चाहिँ के त एक्सपोनेन्टको टर्म्समा चाहिँ के त क्याल्कुलेसन गर्ने कोसिस गर ठीक छ ठीक छ